तर उनले पटक्कै नबेरेको हुनाले अब यसलाई जनताले आफैले भेला लानुपर्छ। समय आएपछि यसलाई चुनावमा परास्त गर्नुपर्छ। सबै सजग हुनुपर्छ। भ्रष्टाचारीहरूलाई जो कोही धेरै मान्छे भए पनि आउट गर्नुपर्छ र एउटा निष्पक्ष जनताको काम गर्ने मान्छेलाई जिताउनुपर्छ। यो त्यो भन्दिनँ। प्रचण्ड भनेर कसैले देश गर्दैन। म प्रचण्डको जीवनमा प्रचण्डकै पार्टी पुरा लम्बा भएको